पुलिस बाबू हिजो बैठ हिजो बस को बैठे में नेकपा एमाले का अध्यक्ष वर्तमान सत्ता सेक्रेटरी समेत नेता को संबोधन प्रति हम गंभीर ध्यान आकर्षण भएको छ। वहाँ ने संविधान को पूर्णकालीन संसद को व्यवस्था को विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ। संविधान को पालना रक्षाका लागि हिजोका दिनमा वर्तमान संविधान वर्तमान हिजोका दिनमा वर्तमान प्रधानमन्त्री सहित हामी एक ठाउँमा उभिएका थियौँ। सम्मानित सभासदले पनि संविधानको व्यवस्था अनुरूप विघटन विघटित संसदको पुनर्स्थापना गरेको थियो। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका तिनै संविधान संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। अहिले मैले उहाँको एक शब्द खण्डन नै गर्नु भएन, सरकारलाई समर्थन गरिराख्नु भएको छ, कतै खण्डन गर्न मिल्छ? अहिले त कुरै गर्ने कुरा भएन मैले केही, तर एउटा कुरा भन्छु म, 15 सालमा संसद बन्यो, 17 सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन्, म होइन। 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन। गुरुजी, आफूले गरे कुरा, कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो? माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन? मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि, यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बिचमा जाने कुरा ठिक हो भनेर। हामीले मौका अनुसारको व्याख्या राजनीतिमा गर्ने गर्नु हुँदैन। डेमोक्रेसी के हो? मल्टिपार्टी सिस्टम के हो? सत्ता पक्ष भनेको के हो? प्रतिपक्ष भनेको के हो? त्यसको एउटा विश्वव्यापी परिभाषा, विश्वव्यापी मान्यता, विश्वव्यापी अभ्यास छ, त्यसमा म अहिले बहस गर्न चाहन्न। शेरबहादुरजीलाई धन्यवाद मात्रै भन्न चाहन्छु समर्थनका लागि। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ भएछ, त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भए थियो, अस्तिसम्म। यति धेरै जान्ने पनि अलिक नहौँ कि? मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु, जनताका अधिकार का लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन, अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ, त्यसलाई भन्छ प्रतिगमन। अहिलेको कोएलिसन प्रतिगमनको पक्षमा छैन, जाँदैन। सरकार बनाउने, कुठाउँबाट सरकार बनाउने त्यसमा जाँदैन, जानु हुँदैन।